सरकारले लकडाउनलाई केही खुकुलो बनाए पनि मानिसहरूको बढी चहलपहल हुने क्षेत्र, पार्क, उद्यान, फिल्म हल अहिले पनि सञ्चालनमा आउन सकेका छैनन्। मानिसहरूको सधैँ चहलपहल हुने पार्क क्षेत्र अहिले पनि सुनसान छन्। रूपन्देही जिल्लामा रहेका पार्कहरू पनि सुनसान बनेपछि अहिले आर्थिक सङ्कटमा पर्न थालेका छन्। विभिन्न जातका फुल फुलेर बुटुबलको फुलबारी मनमोहक बनेको छ। पार्कको गेटबाट टिकट लिएर प्रवेश गर्ने बित्तिकै पानीको ठूलो फोहराले शीतलता प्रदान गर्दै स्वागत गरेको छ। बगैँचाको फुलको सौन्दर्यकरण, काटछाट, फुल फुलाउने रोप्ने र मर्मतको कामले मणिमुकुन्द सेन उद्यान फुलबारी पार्क अहिले दुलै जस्तै सिँगारिएको छ। फुलै फुलले भरिएको फुलबारीले प्रेमी प्रेमिकालाई कुरेर बसेको छ। चिडियाखानामा रहेको चितुवा पनि एक्लो भएको छ। मयूरले आफ्नो नाच देखाउन पाएको छैन। गेटबाटै देखिने गरी फुलबारीको बीच भागमा 15 शताब्दीमा तत्कालीन पाल्पा राज्यका सेनवंशीय राजा मणिमुकुन्द सेनको पूर्णकदको शालिक बनाइएको छ। झरनाबाट पानी बगेको छ, तर यहाँ आएर हेरिदिने कोही छैन। कोरोनाका कारण बन्द रहेको फुलबारी पार्कलाई त्यहाँको सौन्दर्यकरण र आकर्षण बढाउने अभियानले कुनै असर नगरेको अहिले त्यहाँ पुग्ने जो कसैले पनि अनुमान लगाउन सक्छ। गत चैत्र 11 गतेबाट सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि लकडाउन गरेको छ। सरकारले घोषणा गरेको लकडाउनका कारण सबै क्षेत्रमा असर परेको छ र त्यसबाट फुलबारी पार्क पनि अछुतो रहने कुरै भएन। तर करिब 4 महिनाको लकडाउनको अवधिमा फुलबारी पार्कलाई सिँगार्नेदेखि अधुरा कामलाई अगाडि बढाउने काम गरिएको छ। अहिले त्यसैका कारण त्यहाँको माहौल नै सौन्दर्यमय बनेको छ। मनमोहक रहेको फुलबारी पार्क अहिले बन्द रहेको छ। मानिसहरूलाई घुम्नको लागि रोक लगाइएको छ। टिकटबाट सञ्चालनमा आएको पार्कमा घुमघामको लागि रोक लगाइएपछि अहिले आर्थिक सङ्कट चुलिएको छ। दैनिक रूपमा हजारौँ मानिसहरू यहाँ घुम्ने गर्दथे, तर लामो समयको लकडाउनले गर्दा यहाँ मानिसहरू आउन पाएका छैनन्। पार्कको टिकटबाट नै चिडियाघरमा रहेका जनावरलाई आवश्यक पर्ने खानेकुरा, रेखदेख, कर्मचारीको तलब र पार्कको सौन्दर्यकरणमा पैसा खर्च हुने गरेको थियो। कस्तो छ भने हामीले इन्ट्रेन्सदेखि नै सामान्यतया हेर्छौँ। इन्ट्रेन्सबाट हामी भित्र छिर्दा बित्तिकै तपाईँको सामने अगाडिपट्टि हामीले वाटर फाउन्टेन बनाएका छौँ, जुन अहिले लकडाउनपछि बनेको। त्यस कारण यसको संरचनामा भएको परिवर्तनबारे बाह्य मान्छेहरूलाई त्यति धेरै ज्ञान छैन र यो केही समयपछि यसको प्रसार त्यही अनुसार हुनेछ, हामी त्यसलाई लैजानेछौँ। त्यसै गरी हामी बिस्तारै देब्रेतिर लाग्दै गयौँ भने पुरानो तपाईँको मन्दिर छ, त्यसै गरेर तपाईँको हामीले अहिले बनाएको हामीले हेऱ्यौँ भने स्वामीनारायणको तपाईँको झन्नै पाउने 2 करोडको लागतमा भारतको बम्बईबाट आएको तपाईँको मन्दिर छ। हामीले पुरै मार्बलबाटै बनेको, जसमा सिमेन्टको कहीँ कतै प्रयोग गरिएको छैन। त्यसै गरी त्योभन्दा अलि माथि गयौँ भने हामीले मदन भण्डारी तपाईँको वाटिका छ, त्योभन्दा अलि माथि गयौँ भने मनमोहन वाटिका छ, त्यसको देब्रेतिर लाग्यौँ भने पुरै सर्कुलरमा हामीले तपाईँको एनिमल कर्नर हामीले बनाएका छौँ र त्यहाँ एक लेयरमै एउटै लाइनमा हामी बिस्तारै घुम्दै जाँदा देब्रेतिर हामी एनिमल कर्नरको लास्टमा पुग्ने गर्छौँ र त्यहाँ गइसकेपछि तपाईँको त्योभन्दा माथिपट्टि अलिकति यो पेन्सन क्याम्पको जग्गाको भूभाग आउँछ र त्योभन्दा माथि गइसकेपछि हामीले हेऱ्यौँ भने तपाईँको खास गरेर बनाएको हामीले रिचार्ज पोखरीको रूपमा बनाइएको डेभलप भएको स्विमिङ पुल निर्माणको अवधिमा रहेको त्यो पोखरीमा हामी पुग्छौँ। जस्तै यसको तपाईँको दायनातिर हामीले हेऱ्यौँ भने पुरानो संरचना जहाँ रानी ऐश्वर्यले आफूले पानी खाएको धारा भनेर हामीले यहाँ देख्न पाउँछौँ इतिहासको हिसाबले, त्यसलाई हामी भेट्न सक्छौँ। त्यसै गरेर केही माथि गयौँ भने मणिमुन्द्र सेन राजाको दरबार छ, जुन 1500 तपाईँको 75 निर्माण गरिएको थियो र त्यो दरबारको भग्नावशेष छ। त्यो पुरातात्विक हिसाबले पनि असाध्यै त्यसको महत्त्व छ, त्यस कारण त्यसलाई पनि हामीले योभित्र तपाईँको हेर्न सक्छौँ। त्यस कारण अझ त्योभन्दा माथि गयौँ भने हामीले दाहिनेतर्फ जाँदा तल चिल्ड्रेन पार्क छ, त्यहाँ आफ्ना योभित्र आउने बालबच्चा केटाकेटीहरूलाई खेल्ने सामग्रीसहितको रमाइलो गरिने ठाउँ छ। त्यसै गरी भित्र विभिन्न कार्यक्रमहरूको निम्ति मिटिङ हल, विवाह, अरू विभिन्न कार्यक्रम गर्नको निम्ति हामीसँग स्थलहरू उपलब्ध छन् र ती सबैमा लाइट बत्ती सबै सुविधा हामीले दिएका छौँ र खानेपानी शौचालय सबै सुविधाहरू छन्। त्योभन्दा माथि चाहिँ अहिले विभिन्न प्रक्रियामा निर्माणको चरणमा रहेको छ र योभित्र मुख्य गरेर हेर्न आउने भनेको 3 कारणले हामीले यसलाई हेर्नुपर्छ। पहिलो कुरा, हामी सहरीय प्रदूषित वातावरणबाट अलिक नजिक गएर हामीले समय बिताउन मन लाग्यो भने कहाँ जाने भन्दा हामी आउने ठाउँ यही हो, त्यो हिसाबले पनि हामी यहाँ आउने गर्छौँ। त्यस कारण हामीले यो वन जङ्गलभित्र भएको कारणले पनि यो वातावरण प्रदूषण रहित छ, सहरको असाध्यै नजिक भएर पनि
यहाँ घुम्नको लागि उपयुक्त छ। दोस्रो कारण भनेको पर्यटकीय स्थलको हिसाबमा पनि हामीले यसलाई हेर्न सक्छौँ। बिहा पार्टी विभिन्न मनोरञ्जन सबै गर्नको निम्ति पनि हामीलाई असाध्यै सुगम छ। हामी कहाँ प्रशस्त मात्रामा पार्किङ छ, बाटोको सुविधा छ, सहरबाट असाध्यै नजिक छ, त्यस कारणले हामी त्यो हिसाबले पनि यसलाई हेर्ने गर्छौँ। तेस्रो भनेको यसको ऐतिहासिकता छ, पौराणिकता छ, तपाईँको पुरातात्विक हिसाबका तपाईँको संरचनाहरू छन्। हिजोदेखि तपाईँको यहाँ राजा मणिमुकुन्द बस्नुभन्दा अगाडिदेखि तपाईँको यहाँ विभिन्न ढङ्गले यहाँ आएर योगीहरूले ध्यान गरेका तपाईँको ध्यान केन्द्रको पनि यहाँ तपाईँका ठाउँहरू छन्। त्यस कारणले ती भएका चाहिँ तपाईँको पोखरी, ती भएका ठाउँ होइन, अहिले पनि तपाईँको हामीले थुप्रै चिजहरू यहाँ देख्न सक्छौँ। त्यस कारण पुरातत्वको हिसाबले, ऐतिहासिकताको हिसाबले, सबै सम्पदाको हिसाबले र पर्यटकको हिसाबले यहाँ सबै मान्छेहरूलाई घुम्न आउनुपर्छ भन्ने चाहिँ हाम्रो देखिको। तिलोत्तमा नगरपालिकामा रहेको शङ्कर नगर वन विहार तथा अनुसन्धान केन्द्र पनि अहिले बन्द रहेको छ। दैनिक रूपमा हजारौँ मानिसहरू घुमघाम र वनभोजमा रमाउनको लागि वनविहारमा आउने गर्दथे। लकडाउन भएपछि यो क्षेत्र पनि बन्द रहेको छ। पर्यटकलाई कुरेर बसेको वनविहारले कहिलेबाट पर्यटक पाउन थाल्ने हो थाहा छैन। वनविहारको चिडियाखानामा रहेका जनावर पाल्न र पार्कको रेखदेखको लागि राखिएका कर्मचारीलाई तलब दिनको लागि समेत वनविहारलाई समस्या पर्न थालेको छ। आर्थिक रूपमा एकदम हामी चरम सङ्कटमा छौँ, नभए इतिहासको सबैभन्दा सङ्कटको स्थितिमा हामी बुझेका छौँ। र यसभित्र भएका प्राणीहरू चाहिँ पालन पोषण, भरण पोषण र कर्मचारी, यहाँ भएका कर्मचारीलाई तलब लगायत विभिन्न चाहिँ किसिमका आर्थिक गतिविधि गर्नको लागि अहिले आर्थिक रूपमा चाहिँ यो सङ्कटपूर्ण स्थितिमा छ भन्ने चाहिँ अहिलेको त्यस्तो चाहिँ अनुभूति भएको छ। यहाँ दैनिक मान्छे कति आउने गर्थे पहिला? विगतको कुरो हेर्ने हो भने करिब करिब तपाईँको बढीमा आउँदाखेरि लगभग लगभग 150 ग्रुप पिकनिकको लागि मात्रै यहाँ चाहिँ आउने गर्थे, र अरू पर्यटकहरूको हिसाबले यो अवलोकन गर्ने हिसाबले आउँदा लगभग 3,000-3,500 हाराहारीमा मान्छेको चाहिँ यहाँ अनुभव हुन्थ्यो, र न्यूनतम हुँदा पनि 1,000 मान्छे करिब करिब दिनको चाहिँ यहाँ आएर आफ्नो यो अवलोकन गर्ने त्यो खालको गतिविधि हुन्थ्यो, यो अहिले चाहिँ शून्य प्राय चाहिँ छ। दैनिकी तपाईँहरूको यहाँ मन्थली तपाईँको कति इन्कम हुन्थ्यो र अहिले त इन्कम के भएको छ, कसरी गर्नुभयो? मन्थली रूपमा करिब करिब हाम्रो 600,000 चाहिँ हाराहारीमा हाम्रो चाहिँ सबै खर्च कटाएर त्यो इन्कम हुन्थ्यो। यो बिचमा चैत, वैशाख, जेठ, असारसम्म आउँदा करिब करिब हामी चाहिँ 25,00,000 यसै चाहिँ त्यो घाटामा गइरहेको स्थिति भयो। अनि त्यसमाथि तपाईँको चाहिँ हाम्रो नयाँ वर्षका लगायतका विविध कार्यक्रमबाट कमसेकम 10-15 लाख रुपियाँ हाम्रो त्योबाट चाहिँ एक्स्ट्रा आम्दानी हुन्थ्यो। र यो समग्रमा भन्दा अहिले यो लकडाउनले हामीलाई करिब करिब 40-45 लाखसम्म घाटामा पुर्याएको छ एकातिर। अर्कोतिर खर्चको हिसाब हेर्दाखेरि करिब करिब 2,00,000 रुपियाँ हाम्रो जनावरको खर्च आउँछ, र कर्मचारी हामीसँग 28 कर्मचारी कार्यरत छन्, र यी कर्मचारीहरूको तलब सुविधा सबै गर्दाखेरि लगभग 3,00,000 माथि नै हाम्रो चाहिँ त्यो कर्मचारी खर्च आउँछ। अरू व्यवस्थापनका खर्च 1.5 लाख रुपियाँ गरेर करिब करिब हाम्रो चाहिँ त्यही 4.5-5 लाख रुपियाँको हाम्रो मासिक खर्च आउँथ्यो। त्यो खर्च चाहिँ अहिले संस्थाले आफ्नै चाहिँ उसबाट चाहिँ त्यो चाहिँ व्यवहार संस्थालाई चाहिँ परेको छ, र संस्थाले त्यो व्यवहार अब यो आफ्नै उसबाट चाहिँ त्यसलाई चाहिँ व्यवहार गरेको छ। यस्तै बुटवलमा नै रहेको हिल पार्क, पिस पार्क अहिले पनि बन्द छन्। लकडाउनको समयमा पार्कलाई थप आकर्षक त बनाइएको छ, तर पार्कमा मानिसहरूको प्रवेश रोक लगाउँदा अहिले पार्कहरू आर्थिक सङ्कटमा पर्न थालेका छन्।